विपक्ष वार्ताको विषयमा पनि हामीले केन्द्र सरकारलाई र सम्बन्धित हाम्रा जनप्रतिनिधिहरूलाई हामीले बातचित गरिरहेकै छौँ। तर त्रिपक्षीय वार्ता मलाई लाग्छ अब त्रिपक्षीय हुँदैन, भयो भने त्यो द्विपक्षीय नै हुन्छ। किनभने राज्य सरकारले आफ्नो आफ्नो चरित्र कति इमान्दार छ भन्ने कुरा राज्य सरकारले देखाइरहेको छ। राज्य सरकार संवैधानिक व्यवस्था गोर्खाहरूको निम्ति हुनुपर्छ भन्ने पक्षमा छैन। हिजोको विगतको वार्ताहरूमा पनि राज्यले भाग लिएन, अब आउने दिनहरूमा भाग लिन्छ भन्ने हामीले सम्झिनु मूर्खता हुन्छ। कि दाजु अबको वार्तामा के जिटिएको एक्जिक्युटिभ चेयरम्यानहरूलाई पनि बोलाइन्छ के जनप्रतिनिधि त भइरहेको छ? यस्तो मलाई लाग्दैन, किनभने उहाँहरूले संवैधानिक व्यवस्थाको पक्षमा हुने हो भनेदेखि उहाँहरूले जिटिए चुनावमा भागै लिने थिएन। जिटिए चुनावमा जसले भाग लियो त्यो संवैधानिक पक्षको विरोधको पार्टी र दलहरू, उसो भए उहाँलाई बोलाइँदैन? मलाई त्यस्तो लाग्दैन। हुन त अब कसलाई बोलाइन्छ के बोलाइँदैन भन्ने कुरा यो गृह मन्त्रालयको प्रेरोगेटिभ हो। तर मलाई लाग्छ नैतिकताको आधारमा पनि बोलाइए तापनि यहाँहरू त्यसमा भाग लिन जाने छैनन्। यदि गए भने पनि यो टिएमसीको सरकारले उनीहरूमाथि एक्सन लिएला। यो पिपिएस कहिलेसम्म होला सम्भव? यो त अब भारत सरकारले 2023-2024 होइन त्योसम्मको यो अहिलेको लोकसभाको मियाद हो। उनलाई पिपिएस को समाधान भन्ने कुरामा जुन प्रकारले एसएससी स्क्याम पार्थ च्याटर्जीको नेतृत्वमा भएको जुन घोटाला, घुसखोरी र शिक्षा जस्तो महत्त्वपूर्ण सामाजिक क्षेत्रमा यस्तो ओहदामा बस्ने एउटा मन्त्री क्याबिनेट मन्त्रीले यस्तो खालको अपराध गरे, यो यसको जुन एउटा भारतीय जनता पार्टीले जुन प्रकारले हामीले यसको उजागर गर्ने कोसिस गर्दैछौँ कि यो एउटा कुरा यहाँ भारतीय जनता पार्टीलाई दोष लगाउँदैछ। भारतीय जनता पार्टीले यो जुन टिएमसीलाई बदनाम गर्ने को लागि यी सबै षड्यन्त्र हुन सक्छ भन्ने कुरा यो मनगणन्ती कुराहरू हुँदैछ। यो कदापि होइन। यो एकजना उम्मेदवार भनौँ न है, टिचर एपोइन्टमेन्टको लागि जुन चाहिँ प्यानल लिस्टमा नाम आएको एउटा महिलाले आफ्नो नाम अचानक अर्को नयाँ प्यानलमा नपाएको कारणले यसको गुनासो हाइकोर्टमा उहाँले राखेको कारणले बिस्तारै हाइकोर्टद्वारा यो विषयवस्तुमाथि जाँच पडताल गर्दै यो जाँच पडतालको जिम्मा एन्फोर्समेन्ट डाइरेक्टोरेटलाई दिए पछाडि त्यस पछाडि यो एन्फोर्समेन्ट डाइरेक्टरको पहलमा उजागर भएको कुरा हेर्नुहोस्। 50 करोड भन्दा बढी रकम आज पार्थ च्याटर्जीको मात्रै उद्धार हुनु, कति केजी सुन, कति केजी ज्वेलरी, कतिवटा मोबाइल फोन, कतिवटा फ्ल्याटहरू हेर्नुहोस् त है। एउटा सिटीको पस एरियामा फ्ल्याटहरू हुनु आज बङ्गलादेशमा पनि भन्ने कुराहरू आउँदैछ हो कि। यी सबले के बुझाउँछ भन्दाखेरि हेर्नुहोस्, तृणमूल सरकार वास्तवमा आज सम्पूर्ण पश्चिम बङ्गालभरि नै आज यो उजागर भएको छ। जनताले चाल पाएका छन्। उनीहरू वास्तवमा बिजेपी सरकारले बिजेपी पार्टीले पहिलेबाट भन्दै आएको हो, यो तोलाबाजी, घुसखोरी, यो सिन्डिकेट चलाउने पार्टी हो भनेर पहिलेबाट भनेको हो। आज शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा यो सिन्डिकेट र घुसखोरी यत्रोसम्म भएको रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ।
र यो एउटा जनताले दिएको जनताको यहाँ अब के भन्ने कर्मचारीहरूको डिए दिएको छैन कति महिनादेखि के अरे चिया बगानतिर मान्छेहरू भोकभोकै छन् हो कि रोजगार वृद्धि भएन हो कि यहाँनिर एड काम गर्नेहरूको 5,000 7,000 10,000मा महिना गुजार्नु पर्दैछ तर नेताहरूको चाहिँ यस्तो भरमा लुटाई म तपाईहरु मार्फत यो भन्न चाहन्छु कि दार्जिलिङमा पनि यो भरमा लुटाई भएको छ किनकि जसरी यो टिएमसी पार्टीले पैसाको खेलले यो चुनाव जित्यो त्यो पैसाको रहेछ भन्दाखेरि त यही प्रकारले यही पद्धतिबाट उनीहरूले पैसा जम्मा गरेको रहेछ नि त र यहाँ पनि हिजोअस्तिको चुनावमा भलै हुनु त उनीहरूले खर्च नगरे पनि हुने हो किनकि यो जिटिए को चुनाव त म्याच फिक्सिङ जस्तो यहाँ त भारतको प्रधानमन्त्री नै यहाँको जिटिए सभाको सभासदको उम्मेदवार भएर उठेको भए नजित्ने यस्तो खालको यो म्याच फिक्सिङ भएको यो के अरे चुनाव हो यहाँ भिपी प्याड थिएन यहाँनिर नोटा पनि थिएन र यसको अर्थ हो कि यो चुनाव है यस्तो यस्तो हामीले पायौं कि एउटा बुथमा क्यान्डिडेट छ उसको शाखा सन्तान नै 70-80 जना छ तर त्यो बुथमा त्यो क्यान्डिडेटले कति भोट पाए भन्दाखेरि 12 भोट क्यान्डिडेट आफै छक्कै यस्तो थुप्रो गुनासो हामीले धेरैवटा बुथबाट पायौं र प्रशस्त शंका गर्ने ठाउँ थियो कि यो चुनावमा राज्य सरकारको एउटा षड्यन्त्र छ कि गोजीको मान्छेलाई नै जिटिए को चेयरम्यान बनाउने जिटिए मा जिताउने तर कुरो के हो भने आज त्यही दल नै 2017 देखि जिटिए को शासन प्रशासन चलाउँदै आए भलै उनीहरूलाई मेन्डेट पब्लिक मेन्डेट नभए तापनि उनीहरूले हजारौं करोड विकासमा आएको पैसामाथि उनीहरूले अधिकार पाए है यस प्रकारले आज यहाँ हामी शिक्षाको जुन शिक्षकहरू नियुक्ति भयो त्यो नियुक्ति कुन प्रकारले भयो हेर्नुस् त है एसएससी को एक्जाम कहिले दियो कहिले पास गरे कहिले त्यो प्यानल आउट भयो प्यानल लिस्ट आउट भयो सार्वजनिक भयो कसैलाई थाहा छैन तर कस्ता कस्ताले अपॉइन्टमेन्ट पाए है कसरी पाए आज जनताले बीजेपी पार्टीलाई चार्दैछ यसकारण हामीलाई यो 100% हामी विश्वास गर्छौं जुन 50 करोड उद्धार गरेको छ एन्फोर्समेन्ट डाइरेक्टरेटले त्यसमा दार्जिलिङ पहाड यो जिटिए क्षेत्रको उम्मेदवारहरूको पनि पैसा चाहिँ अवश्य हुन सक्छ यसकारण यहाँको जनतालाई हामी सचेत गर्न चाहन्छौं कि आज जुन पार्टीले पैसा बेसी दिन्छ जुन लिडरले पैसा बेसी दिन्छ त्यही नै महान लिडर भन्नुभयो भने ठान्नुभयो भने तपाईहरुलाई नै नोक्सान हुन्छ तपाईहरुको नै नोक्सान हुन्छ तपाईहरुकै नै जातिको अहित हुन्छ यस्तो प्रकारले एउटा पैसाको दाजुमा लिडर एउटा नेतालाई छान्ने हाम्रो जनताको जुन एउटा सोच यदि छ भने कृपया त्यो सोचलाई परिवर्तन गर्नुपर्छ किनभने त्यो सोच नै हाम्रो निम्ति सबैभन्दा ठूलो के रे मूर्खता हुन्छ त्यही सोचले नै सबैभन्दा ठूलो हाम्रो समाजलाई हानि पुर्याएको हुन्छ भन्ने कुरा हाम्रो जनताले यो सोच्नुपर्छ यसैगरी हेर्नुस् यो झुटको राजनीति हिजो अस्ति यो 15 जना शहीदलाई काम हामी दिन्छौं जिटिए बाट 2019 मा नै उहाँहरुले भनेको हामी शहीदहरुलाई काम दिन्छौं तर अहिलेसम्म पनि भएको छैन यसपालि पनि त्यही एनाउन्समेन्ट गर्नुभयो तर कसरी दिने काम पर्मनेन्ट काम कसरी दिने आज 670 करोड उनीहरुको आफ्नै अडिट अनुसार 670 करोड चाहिँ जिटिए को डेफिसिट चलिरहेको छ है भनेदेखि त्यसमा 320 करोड त जिटिए को आफ्नै डेफिसिट सोर्स अफ अर्निङ कहाँ छ जिटिए को आफ्नो अनि कसरी त्यो
डेफिसिट मिटअप गर्ने, कसरी प्रोग्रेस, कसरी डेभलपमेन्ट गर्ने। 350 करोड त स्टेटको डेफिसिट, स्टेटले किन दिएन 350 करोड? अहिले त अब 6 लाख करोड भन्दा बेसी ऋणमा छ होइन। अब कतिवटा विभागहरूलाई के अरे एपोइन्टमेन्ट बन्द गरिसक्यो, कतिवटा चल्दै गरेको काम गर्ने नोकरीदारहरूलाई घरमा बस भन्नु थाल्यो, कतिवटा संस्थाको के अरे स्यालेरी पाएको छैन है, डिए दिएको छैन। जिटिएमा न त पर्मानेन्ट नोकरी दिने अन्य डिपार्टमेन्टमा के पूर्वाधार छ, कुन चाहिँ स्ट्याटु सर्भिस सिलेक्सन बोर्ड पायो जिटिएले? पाएको छैन। कलेज सर्भिस कमिसन पाएको छैन, स्कुल सर्भिस कमिसन पाएको छैन, सबअर्डिनेट सर्भिस सिलेक्सन बोर्ड पाएको छैन। त कसरी पर्मानेन्ट नोकरी दिने? त्यही 10,000 को नोकरी। अनि लाज हुनुपर्ने, किनकि यो शहीदहरूले, हाम्रो सोनादाको एकजना हाम्रो शहीद हामीले गोर्खाल्यान्डको लागि बनाएको, नोकरीको लागि होइन। आज जुन गोर्खाल्यान्डलाई लात लगाएर गोर्खाल्यान्डको लाई धोका दिएर है, जुन सरकारसँग मिल्नु गयो, त्यो सरकारले जसरी यहाँ है आन्दोलनकारीलाई बुलेटद्वारा शहीद बनायो है, बन्दुकको गोलीले शहीद बनायो, आज त्यही सरकारको के अरे आडमा चाहिँ त्यही शहीदको परिवारलाई नोकरी दिन्छ भने हामी त्यो कदापि स्वीकार गर्दैनौँ। यो प्रकारले बार बार शहीदहरूलाई अपमान गर्नु यो अनुचित हुन्छ हो कि। यहाँनिर मिरिकमा भन्दै थियो अरे त्यो पानीको जल जल मिसन, हर घर होइन जल मिसन भन्ने एउटा सरकारको, केन्द्र सरकारको योजना हो। त्यसमा धेरै करोड रुपियाँ केन्द्र सरकारबाट अनुमोदन भएर है त्यो राज्यमा आयो। राज्यले त्यो जिटिएलाई नदिएर त्यो चाहिँ हाम्रो के अरे यो हाम्रो कालिम्पोङको एउटा प्रोजेक्ट छ, नेउरा भ्याली प्रोजेक्ट, त्यसबाट पनि धेरै करोडको प्रोजेक्टहरू हर घर नल, हर घर जल भन्ने योजना अन्तर्गत करोडौँको पानीको प्रोजेक्टहरू गरिरहेको छ। र यहाँ मिरिकमा पनि यो जुन हिजो अस्ति उहाँहरूले उद्घाटन गर्नुभएछ, राम्रो हो है। मिरिकको जनताले पानी घरमै आउनु पर्छ भन्ने एउटा उहाँको चाहना, त्यो उहाँहरूको अधिकार हो। केन्द्र सरकारले उहाँहरूको निम्ति त्यो रकम सेङ्सन गरेर पठाएको हो। तर यहाँ जिटिएका सभासदहरूले चाहिँ केन्द्र सरकारको चाहिँ एक शब्द पनि उच्चारण नगरिकन यो चाहिँ जिटिएकै माध्यमबाट गरेको भन्ने जस्तो उहाँले गर्नुभएको रहेछ है। यसरी जनतालाई झुटो भ्रममा राख्नुहुन्न। सत्य कुरो भनिदिँदा उहाँहरू सानो हुन्न। सत्य कुरा भनिदिउन् जनतालाई कि त्यो परियोजना हो, त्यो फन्ड, त्यो कोष केन्द्र सरकारबाट आएको हो र जिटिए मार्फत त्यो कोष त्यहाँनिर त्यो प्रोजेक्ट त्यहाँ इम्प्लिमेन्टेसन हुँदैछ। यति कुरा त कमसेकम जनतालाई भनिदिनु हो भने जनताले सत्य कुरा बुझ्ने थियो। यही कुरा चाहिँ हाम्रो उहाँहरूप्रति गुनासो छ र जनताले बुझ्नुपर्छ कि पहाडमा झुटको राजनीति है, झुटको राजनीति र जुन प्रकारको एउटा टिएमसीको आश्रयमा आश्रित भएर जुन प्रकारले राजनीति पहाडमा चलिरहेको छ, त्यो पार्टीहरूको वास्तविक चरित्र के रहेछ भन्ने कुरा स्पष्ट बुझेर नै यहाँको जनताले आफ्नो निर्णयहरू लिनुपर्छ भन्ने म सबैलाई अनुरोध गर्दछु।